वेलकम एभ्रीबडी. आज पनि हामी ब्याचलर थर्ड इयर अन्तर्गतकै मेजर इङ्ग्लिस कोर्सको सेकेन्ड पेपर यानि कि द ह्युमेनिटिज थ्रु द आर्ट्सको एउटा टपिक, यो कथा हो, फिक्सन हो र यो चाहिँ कार्टुन हो र यसको आज हामी चर्चा गर्न गइरहेका छौँ. आजको हाम्रो टपिक चाहिँ टिनटिन इन टिब्बेट र यो चाहिँ 20th भोल्युम थियो द एडभेन्चर अफ द टिनटिन. यो चाहिँ कम्प्लिट एउटा सिरिजको एउटा पार्ट हो यो र यो 20th भोल्युम थियो जसलाई लेखेका थिए बेल्जियन कार्टुनिस्ट हर्गे भन्ने नामक एउटा कार्टुनिस्टले लेख्नुभएको थियो हर्गे. र टिनटिन चाहिँ हर्गेको एकदमै इमोसनल इफोर्टबाट बनाइएको सिरिज थियो. जब उनी ट्रमा र नाइटमेयरबाट गुज्रिरहेका थिए, उनी चाहिँ आफ्नो 30 वर्ष लामो आफ्नो वैवाहिक श्रीमतीसँग डिभोर्स गर्न चाहिरहनु भएको थियो एउटा यङ्गर वुमनको लागि, त्यो टाइममा उहाँले लेख्नुभएको हो र यो चाहिँ उहाँको एकदमै क्रिटिकल्ली अक्लेम्ड एकदम फेमस भोल्युम थियो टिनटिन इन टिब्बेट. र कथाको सुरुवात कसरी हुन्छ भन्दाखेरि फ्रेन्च एल्प्स यानि कि फ्रान्सको कुनै माउन्टेनको चुली हिमचुलीतिर एउटा रिसोर्ट हुन्छ. त्यो रिसोर्टमा चाहिँ टिनटिनले एउटा न्युज पढ्छ. ऊ त्यहाँ हलिडे मनाउन गएको हुन्छ र त्यो रिसोर्टमा उसले एउटा न्युज पढ्छ म्यागजिनमा कि एउटा गोसाई थान, नेपालको गोसाई थानमा चाहिँ एउटा प्लेन क्र्यास भएको छ. र त्यो बेला त्यो न्युज सुन्दाखेरि टिनटिनसँग को हुन्छन् भन्दाखेरि स्नोई जुन चाहिँ एउटा कुकुर हो र क्याप्टेन ह्याडक चाहिँ एउटा मरिनर थिए, युएस आर्मीको एउटा मरिनर हुनुहुन्छ उहाँ क्याप्टेन ह्याडक. र यी तिनजना चाहिँ रिसोर्टमा हलिडे मनाइरहेको बेला टिनटिनले न्युज पढ्यो कि गोसाई थानमा चाहिँ एउटा प्लेन दुर्घटना भयो र अब त्यहाँका मान्छे मरे, सबैजना मरे होला भन्ने अनुमान छ किनभने त्यो ठाउँ जान एकदमै गाह्रो, एकदमै हेफ्टी स्नोफल हुने ठाउँ हो, त्यो एकदम चट्टान, एकदम धारिला चट्टानहरू भएको ठाउँ भएकाले त्यहाँनिर चाहिँ अब त्यो प्लेन क्र्यासमा कोही पनि बाँचेन होला भन्ने चाहिँ अनुमान न्युज च्यानलहरू अथवा म्यागजिनहरूमा रहेको थियो. र त्यसमा चाहिँ उसको साथी च्याङ पनि थियो. उसले नोटिस गर्छ कि मेरो साथी च्याङ पनि त्यही प्लेनमा गएको थियो, ला मेरो साथी पनि मऱ्यो कि क्या हो भन्ने उसलाई हुन्छ. र अब उसलाई एउटा भिजन आउँछ कि मेरो साथी जिउँदैछ. उसलाई एउटा हुन्छ नि त्यसलाई के भन्छ आकाशवाणी टाइपको अथवा उसको मनभित्रैबाट उसलाई के लाग्छ भन्दाखेरि होइन मेरो साथी चाहिँ जीवित नै होला, म मेरो साथीलाई अब चाहिँ खोज्न जान्छु भनेर उसले स्नोई त्यो कुकुर र क्याप्टेन ह्याडकसँग ऊ त्यहाँबाट निस्किन्छ र ऊ दिल्ली हुँदै काठमाडौँको एयरपोर्टमा ल्यान्ड गर्छ. अब काठमाडौँबाट चाहिँ गोसाई थान जाने भनेर ऊ हतार हतार फ्रेन्च एल्प्सबाट सिधै ऊ काठमाडौँ आइपुग्छ. क्याप्टेन ह्याडक स्नोई सँग ती दुईजना, स्नोई भनेको कुकुर हो, क्याप्टेन ह्याडक भनेको मरिनर युएस आर्मी एउटा क्याप्टेन हो ऊ. काठमाडौँ आइपुगेपछि अब उनीहरूले एउटा शेर्पा जसको नाम चाहिँ थार्कै हुन्छ उसलाई हायर गर्छन्. त्यो ठाउँको बारेमा उनीहरूलाई थाहा हुँदैन, हामीलाई लिड गरोस् भनेर थार्के नामक शेर्पालाई उनीहरूले हायर गरेर अब पोटर्सहरू यानि कि भारी बोक्नेहरू, अब त्यहाँनिर त त्यो त एकदम स्नोई ठाउँ हो, त्यहाँनिर होटेलहरू त्यहाँनिर लजेजहरू त हुँदैन, बस्ने पकाउने सबै आफै गर्नु पऱ्यो, त्यही भएर उनीहरूले पोटर्सहरूलाई पनि हायर गरेर थार्के, ह्याडक, टिनटिन र स्नोई यी कुकुर यिनीहरू चाहिँ अब गोसाई थानतिर प्रस्थान गर्छन् उसलाई खोज्नको लागि. साथीको नाम च्याङ हो, च्याङलाई खोज्नको लागि उनीहरू जान्छन्. च्याङ भन्ने पनि हुन्छ, यसलाई चोङ भन्ने पनि हुन्छ, यसलाई चेन भन्ने पनि हुन्छ. सबैभन्दा रुचाइएको नाम च्याङ छ, सिएचएनजी च्याङ, हजुरहरूले यसलाई च्याङै लेख्नु होला एक्जाममा. र उनीहरू अब च्याङलाई खोज्नलाई जान्छन् र अब खोज्ने क्रममा के हुन्छ त भन्दाखेरि पोटर्सहरू जो चाहिँ भारी बोक्नेहरू थिए उनीहरूलाई त्यो बाटो एकदमै डर लाग्छ र उनीहरू चाहिँ अब यहाँबाट हामी अगाडि जान सक्दैनौँ भनेर जहाँसम्म उनीहरूले साथ दिए त्यसपछि उनीहरू साथ नदिकन उनीहरूलाई छोडेर हिँड्छन्. तर अब टिनटिनले त छोड्ने कुरा भएन. ऊ अनि स्नोई, ह्याडक र थार्के चाहिँ अब जसरी हुन्छ हामी खोज्ने नै भनेर उनीहरू क्र्यास साइटसम्म पुग्छन् जसोतसो गरेर. र क्र्यास साइटमा पुगिसकेपछि उसलाई लाग्छ पहिला त कि सबै थोक सिद्धिसक्यो, मेरो साथी पनि मऱ्यो. अब प्लेनको जुन रेकेजहरू हुन्छ, रेकेज मतलब त्यो टुटे फुटेको जति पनि आगो बल्यो जे भयो त्यहाँ त्यसलाई रेकेज भन्छ. अनि त्यो रेकेज देखेपछि उसलाई लाग्छ कि यस्तो पाहाडमा अब कसले खान दिने यसलाई, बाँचेकै भए पनि यो भोको भएर मरिसक्यो होला भन्ने उसलाई लाग्छ. तर उसले त्यहाँनिर मिस्टेरियस एउटा पाइलाहरू देख्न थाल्छ, जुन चाहिँ पाइला चाहिँ मान्छेको जस्तो हुन्छ र उसलाई लाग्छ कि यो मेरो साथी च्याङकै पाइला हो भन्ने उसलाई लाग्छ. र ऊ पछ्याउँदै पछ्याउँदै त्यो पाइला पछ्याउँदै पछ्याउँदै ती चारजना चाहिँ अब च्याङलाई खोज्नको लागि झन अघि बढ्छन् हिउँमा. र उनीहरू अघि बढ्दा बढ्दै एउटा गुफा देख्छन् उनीहरूले. तर अब त्यहाँ राति भइसकेको हुन्छ, गुफा पुगुन्जेलसम्म त्यहाँ राति भइसकेको हुन्छ. र अब चाहिँ के हुन्छ भन्दाखेरि
उनले चाहिँ त्यो गुफाभित्र चाहिँ एउटा एक किसिमको सिलोहुट देख्छ सिलोहुट भनेको चाहिँ कस्तो हो भन्दाखेरि राति चाहिँ जब अन्धकार हुन्छ र कुनै पनि वस्तुको छाया हैन कुनै पनि वस्तुलाई चाहिँ जब अन्धकारमा देखिन्छ नि र मान्छे झुकिन्छ नि यो छाया हो कि वस्तु हो भनेर एक्ज्याक्टली जस्तै तपाईँ राति हिँडिरहनु भएको छ एउटा रुख देख्नुभयो रुखको अब रुखको छाया त राति देखिँदैन रुख नै देख्नुभयो तर त्यसलाई छाया जस्तो देखिन्छ नि राति त्यसलाई सिलोहुट भन्छ र उसले त्यो गुफानेर चाहिँ एउटा सिलोहुट देख्छ मान्छे जस्तो सिलोहुट दुख्छ एकदम ठुलो लार्ज हुन्छ र उसले चाहिँ भन्छ कि मैले त्यस्तो देखेँ च्याङ नै हो कि क्या हो यो भन्ने उसलाई लाग्छ अब राति त्यो के हो भन्ने हुन्छ उसलाई र त्यसपछि चाहिँ उसलाई कन्भिन्स गर्छ कि थार्केले चाहिँ यो पक्कै यति हो यो एकदमै बलियो जनावर हुन्छ यो मिथक अब मिथक मिथ मिथ भनेर हामी पढ्छौँ तर यहाँ चाहिँ मिथ भनेर भनिएको छैन यो यति हो अब यसले नै राखेको होला च्याङलाई योसँग हामी लडाइँ गर्न पनि सक्दैनौँ हामीले अब च्याङलाई छोडेर हामी फर्कियौँ भनेर भने हुन्छ थार्केले तर टिनटिनले मान्दैन जसरी पनि म मेरो साथीलाई लिएरै जाने हो जसरी पनि मेरो साथी जिउँदैछ म यसलाई बचाउनै आएको हो भन्ने जब उसले जिद्दी गर्छ अब राति भइसकेको हुन्छ हिमादी आउनु लागेको हुन्छ अनि अब डर लाग्दो भइसक्यो सिचुएसन बुद्धिस्ट मोनास्ट्रीसम्म नपुगिकन उनीहरूलाई त्यहाँ बस्ने ठाउँ कहीँ पनि हुँदैन जताततै हिउँनै हिउँ हुन्छ र त्यही सिलसिलामा एउटा क्लिफमा चाहिँ एउटा एकदमै भिरालो ठाउँमा चाहिँ उसले अब त्यहाँनिर एउटा स्कार्फ देख्छ यानि कि ह्यान्करचिफ जस्तो देख्छ कसको देख्छ भन्दाखेरि च्याङको उसले चिनिहाल्छ कि यो च्याङको हो भनेर र अब उसले चाहिँ त्यो स्कार्फलाई लिन जान खोज्दाखेरि हेडकले के भन्छ भने म जान्छु भनेर भन्दाखेरि हेडक फिस्लिन्छ है अब त्यो धारिलो ढुङ्गामा फिस्लिन्छ उनीहरू सबै अब तिनीहरू त हिमाल चढिरहेछन् हिउँछ त्यहाँनिर त हिमाल चढ्दाखेरि त सबै रोपवेज हुन्छ सबै रोपलाई समाउँदै जाने हो रोपहरू सबै हिउँमा बनाएको हुन्छ त्यहाँनिर पहिला जाने मान्छेहरूले नै त्यही त्यो रोपलाई समाउँदै अगाडि बढ्ने हो उनीहरू र अब यो केसमा के हुन्छ भन्दाखेरि त्यो स्कार्फ लिन जाँदाखेरि हेडक चाहिँ चिप्लिन्छ अनि झुन्डिन्छ अब ऊ एकदमै डेन्जरस सिचुएसनमा हुन्छ अब ऊ खस्यो अथवा डोरी सोरी चुट्यो भने डोरी चुट्टिन त हुँदैन त्यो डोरी एकदमै बलियो हुन्छ तर अब उसको सिचुएसन यति गाह्रो परिसक्यो कि अब त्यहाँ एक त हिमादी आउनु लागिसक्यो स्नो स्टर्म आउनु लागिसक्यो र अब ऊ झुन्डिरहेको छ अनि र ऊ झुन्डेको कारणले उसलाई बचाउन भनेर टिनटिन जाँदाखेरि टिनटिन पनि झुन्डिन्छ टिनटिनको लाइफ पनि अब डेन्जरमा भयो र अब हेडकले तलबाट के भन्छ भन्दाखेरि ल यो डोरी काट्दे न त पनि मर्छस् म पनि मर्छु तँलाई त तेरो साथी खोज्नु छ तँ अहिले मर्न हुँदैन म बुढो पनि भइसकेँ ल मलाई मेरो डोरी काट्दे अब यो भनेर भन्दाखेरि उसले काट्दैन र जसो तसो स्टोरी हो यो र जसो तसो थार्केले दुवैजनालाई बचाउँछ दुवैजना बाँच्छन् या कोही पनि मर्दैनन् अब स्टोरी कहाँ पुग्छ भन्दाखेरि अब उनीहरूले टेन्ट हाल्न खोज्छन् स्नोमा त्यहाँ राति बस्नको लागि अब टेन्ट हाल्न खोज्दाखेरि हावाहुरी बमन्डर आएर त्यो टेन्ट पनि उडाइदिन्छ र उनीहरू अब यति थाकिसक्यो केही खाएको पनि छैन राति पनि भइसक्यो साथी भेटाएको पनि छैन उसले जुन सिलोहुट देखाएको थियो त्यो यतिको थियो र यतिको सिलोहुटलाई चाहिँ अब थार्केले अब तेरो साथी हामीले पाउँदैनौँ यतिले लगाएर छ भने योसँग लडाइँ गर्न पनि सकिँदैन त्यो भएर अब हामी फर्क्यौँ भने हुन्छ तर उसले मान्दैन अब के हुन्छ यहाँ बस्ने खाने ठाउँ त केही पनि छैन उनीहरूको टेन्ट पनि उडिसक्यो अब नियरेस्ट बुद्धिस्ट मोनास्ट्री धेरै टाढा छ अझै त्यहाँसम्म नपुगिकन उनीहरू मर्ने लगभग फिक्स भइसक्यो जाडोले अब हात खुट्टा उनीहरूको खान लगाइसक्यो सिद्धिसक्यो हिउँ खान त मिलेन र अब त्यही बेला के भइदिन्छ भन्दा एउटा एभलान्स आइदिन्छ एउटा हिम पहिरो आएर तिनीजनालाई पुर्दिन्छ उनीहरू अब निस्किनै नसक्ने गरी पुरिन्छन् तर मर्न चाहिँ मर्दैनन् तर अब यहाँ के हुन्छ स्टोरीमा भन्दा अब उनीहरू जुन मोनास्ट्रीसम्म पुग्नुपर्ने थियो त्यो त पुग्ने भएनन् उनीहरूलाई अब हिम पहिरोले थिचिसक्यो अब उनीहरूलाई कसैले हेल्प गरेन भने उनीहरू मर्ने निश्चित छ र जुन त्यो मोनास्ट्रीको एउटा मङ्क छ मोनास्ट्री अब कति पर छ त्यो वर्णन गरिएको छैन तर त्यो मोनास्ट्रीको मङ्कले एउटा भिजुअलाइज गर्छ उसँग यति साइकिक पावर हुन्छ डिभाइन पावर हुन्छ कि उसले फ्युचर पनि देख्न सक्छ ऊ हावामा उड्न पनि सक्छ उसले जादुहरू गरिदिन सक्छ र त्यो ब्लेस्ड लाइटनिङ उसको नाम ब्लेस्ड लाइटनिङ हुन्छ त्यो मङ्कले चाहिँ तिनजना आएका रहेछन् तिनजना चाहिँ अब यसरी फँसे अब यिनीहरूलाई हामीले हेल्प गर्ने भने मर्छन् भन्ने उसले मङ्कमै बसेर मोनास्ट्रीमै बसेर उसले थाहा पाउँछ र अब त्यो जुन हिम पहिरोले पुरिँदा पुरिँदै टिनटिनलाई चाहिँ अलिअलि कन्सियसनेस आउँछ अलिअलि चेतना आउँछ ऊ अब चिसोले अचेतन भइसकेको छ र उसले चाहिँ एउटा लेटर लेख्छ र त्यो लेटर चाहिँ कुकुरको मुखमा च्यापेर र त्यो मोनास्ट्रीसम्म अब यो पुऱ्याउ नत्र हामी मर्छौँ हेल्प माग्न जाऊ भनेर कुकुरलाई त्यो लेटर मुखमा च्यापेर उसले पठाइदिन्छ र त्यो कुकुर अब मोनास्ट्रीसम्म पुग्छ र मोनास्ट्रीसम्म पुगेपछि उसले त्यो लेटर दिन्छ र त्यहाँ मङ्कहरू गएर उनीहरूलाई त्यो हिम पहिरो जुन उनीहरू पुरिरहेका थिए उनीहरूलाई बचाएर लिएर आउँछन् र उनीहरूलाई तातो
तातो खुवाएर तातो पानी खुवाएर अब त्यहाँ के खुवाए उनीहरूलाई होसमा तिनैजनाको अब होस आउँछ र होस आउँदाखेरि उसले अब त्यो सबै विवरण चाहिँ त्यहाँको ग्रान्ड अबट भनेको भिक्षु नै हो र त्यो अबटलाई चाहिँ उसले चाहिँ भन्छ टिनटिनले सबै थोक भन्छ यसरी यसरी मेरो साथी यसरी प्लेन क्रास भएको थियो म उसलाई खोज्न आएको हो ऊ क्याप्टेन हेडक हो ऊ थार्के हो ऊ कुकुरको नाम स्नो यो उनीहरू सबै विवरण बताइसकेपछि ग्रान्ड अबटले अब के भन्छ भन्दा छोडिदिए अब यो मिसनलाई तिमीहरू यहीँ रोका हो अब यतिले तिमीहरूको साथी फिर्ता दिँदैन यति एकदमै पावरफुल हुन्छ यताउता भनेर ग्रान्ड अबटले भने हुन्छ तर ब्लेस्ड लाइटनिङ जुन चाहिँ अर्को मङ्क छ उसले के भन्छ भन्दाखेरि उसले फ्युचर देख्छ फेरि होइन साथी छ तिमीहरूको साथी जिउँदैछ तिमीहरूले यसलाई बचाउनै पर्छ भनेर उसले हौसला दिन्छ र हौसला दिइसकेपछि अब फेरि दोस्रो दिन उनीहरू फेरि त्यही केबमा पुग्छन् र केबमा पुगिसकेपछि उनीहरूले च्याङलाई देख्छन् त्यहाँभित्र तर अब जब उनीहरूले च्याङलाई लिन खोज्छन् अब बोक्न खोज्छन् ऊ त अब क्रासमा परेको छ ऊ घाइते छ होइन तर ऊ बाँचिरहेको छ र त्यहाँनिर अब यति आउँछ एकदमै ठुलो ज्यान गरेको सेतो भुत्ला भएको अनिखेर यति अब त्यहाँनिर साइडमा आउँछ र यति एकदम रिसाउँछ मेरो साथीलाई लान लागिस् भनेर र अब त्यो बेलामा यतिले अब मान्छेको कुरा त बुझ्दैन तर एनिमल हो इमोसन हुन्छ उसँग पनि उसले इमोसन बुझ्छ र च्याङले के भन्छ भन्दा यतिसँग रिसाउनु पनि केही कारण छैन उसले मलाई बचाएको हो अरू मरे क्रासमा जति पनि थिए सबैजना मरे म मात्रै एउटा जीवित हो यतिले मलाई बचायो यहाँ लिएर आयो मलाई खाना दियो सबै थोक यतिले गरे हो योसँग रिसाउनु पनि केही कारण छैन भनेर भन्छन् र यति पनि काम डाउन हुन्छ एकछिनपछि र अब ती साथीहरू आइमिन टिनटिन हाडक अब जति पनि यो ग्रान्ड अबट अनि त्यसपछि ब्लेस्ड लाइटनिङ यिनीहरू सबै पुगेका हुन्छन् त्यहाँ अब यिनीहरूले चाहिँ च्याङलाई चाहिँ फिर्ता लान्छन् र फिर्ता लाँदाखेरि यति चाहिँ बिचरा एउटा ढुङ्गाको ककारमा बसेर एकदमै स्याड एकदमै रुवाउँला जसरी गरेर उसलाई एकदमै नराम्रो लाग्छ मेरो साथीलाई यिनीहरूले लगे भनेर किनभने उसले उसलाई बचाएको थियो उसले उसलाई हेरचाह गरिरहेको थियो अनि ऊ चाहिँ एउटा ढुङ्गाको ककारमा बसेर च्याङ गएको बिचरा हेरिरहेको हुन्छ र यो स्टोरीले अब के कन्क्लुड गर्न खोजेको छ यसको एनालाइसिस के हो भन्दाखेरि चाहिँ के मान्छेको मात्रै साथी हुनुपर्ने जनावरको चाहिँ साथी हुँदैन त्यहाँमाथि यतिलाई त अब मिथ नै भए पनि कतिले यसलाई अब साँच्ची नै देखाएका छन् भनेर पनि भनेका छन् तर के अब जनावर चाहिँ मान्छेको साथी हुनै सक्दैन त जनावरले चाहिँ मान्छेले जस्तो लभ गर्न सक्दैन कि जनावरसँग मान्छे साथी हुनै नहुने हो र मान्छेको साथी मान्छे मात्रै चाहिने भन्ने चाहिँ एउटा एकदमै स्ट्रङ मेसेज दिएको छ यो कार्टुनले र जुन हिसाबले यति अन्तिममा त्यो ढुङ्गाको ककारमा बसेर साथीलाई गएको हेर्छ ऊ रुन्छ सायद होइन ऊ एकदम स्याड भनेर उसलाई वर्णन गरिएको छ र यसको मेन एनालाइसिसमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि एनिमल्स अल्सो डु ह्याभ फिलिङ्स लाइक वी ह्युमन बिङ्स हामीसँग जुन फिलिङ छ त्यो एनिमलसँग पनि फिलिङ छ र जसरी चाहिँ मान्छे मान्छेमा जसरी एउटा दोस्ती बन्छ त्यो दोस्ती जनावरसँग पनि बन्न सक्छ यति गरी अब हामीले यो स्टोरीलाई यसरी हेरौँ न च्याङ लिन कोही पनि नआएको टिनटिनहरू हाडकहरू कोही पनि भेट्न नगएको भए यतिले नै उसलाई बचाइरहन्थ्यो नि त ऊ फर्केर आउने अवस्था पनि थिएन त्यो हिमाल त्यो कहाँ अनकन्टार ठाउँबाट ऊ यतिसँगै साथी बन्थ्यो होला र सायद ऊ यति नै पनि बन्थ्यो होला क्या यति गरी यी टिनटिनहरू खोज्न नगइदिया भए यतिले त उसलाई माया गरेर राखिरहेको थियो उसलाई हानि त केही पुऱ्याएको थिएन र यहाँनिर चाहिँ लोन्लीनेस देखाइएको छ जुन हिसाबको त्यो एरिया भनिएको छ ठाउँ गोसाइथान जो चाहिँ एकदमै विकट ठाउँ छ त्यस्तो त्यो धारिला चट्टानहरू पथरिला पत्थरहरू होइन पत्थरहरू सरी पथरिला पत्थरहरू अनि यी जति पनि छन् त्यो ठाउँलाई एकदमै लोन्लीनेस देखाइएको छ एकदम लोन्ली ठाउँ हो एकदम एलियनेटेड ठाउँ हो एकदम आइसोलेटेड ठाउँ हो र त्यो आइसोलेटेड ठाउँको विचार एउटा जनावर यानि कि यति त्यो पनि आइसोलेटेड छ उसको साथी कोही पनि छैन ऊ एक्लै छ उसले साथी पाएको थियो र अन्तिममा त्यही साथी पाएको पनि उसले गुमाउनु पऱ्यो ऊ रोयो अन्तिममा भने अब हामीले यसलाई एनालाइज गर्दा बुझ्ने चाहिँ के भन्दाखेरि जनावरको पनि फिलिङ हुन्छ जनावर पनि मान्छेसँग साथी हुनसक्छ जनावरले पनि मान्छेको फिलिङ बुझ्न सक्छ जनावरले पनि केयर गर्न सक्छ भनेर हामीले यसरी बुझ्नुपर्छ र हजुरहरूलाई यो क्वेसन सिधै टिनटिन लेख भनेर सोध्दैन फ्रेन्डसिपको बारेमा कुन हिसाबको फ्रेन्डसिप देखाइएको छ के यतिसँग फ्रेन्डसिप गर्नु च्याङको लागि गल्ती थियो अथवा के टिनटिनहरू गरेर गल्ती गरे त्यो फ्रेन्डसिप तोड्दै नि त उनीहरूले त्यो फ्रेन्डसिप तोडिनु हुन्थ्यो वा हुँदैन थियो यसरी क्वेसन सोध्छ र यो एकदमै सिम्पल स्टोरी छ र यसको मूल थिम भनेको मैले हजुरहरूलाई भनिहालेँ फ्रेन्डसिपको बारेमा हो
त्यो एलियनेटेड ठाउँमा पनि त्यो फ्रेन्डसिप उनीहरूकोमा उलाएको थियो, त्यो फ्रेन्डसिप उनीहरूको भएको थियो र फ्रेन्डसिप चाहिँ टिनटिनले गरेर तोडिदियो। यसमा चाहिँ अब हामीले जस्टिफाई गर्नुपर्ने हुन्छ क्वेसन अनुसार एन्सर्स। र आजको भिडियो यही हो। हजुरहरूलाई यो टपिक कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र थ्याङ्क यू भेरी मच।